कान्तिशितामृषितनिन्दितशारदेन्दु यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने कृतयामुनिशाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। काम्यानां कर्मणां न्यासं सन्न्यासं कवयो विदुः सर्वकर्मफलत्यागं प्राहुस्त्यागं विचक्षण। अर्जुन, विद्वानहरूले खास गरी ब्रह्माजीले चाहिँ कर्मफललाई त्याग्नु सन्यास र कर्मलाई त्याग्नु सन्यास, कर्मफललाई त्याग्नु त्याग र कर्मलाई त्याग्नु सन्यास भनेर चाहिँ बताउनु भएको छ भन्ने भगवान श्रीकृष्णको आदेश भयो। त्यसो भने कर्मको त्याग कसरी हुन सक्छ त? कर्म त्याग त सन्यास भयो। त्यसमा कुनै कर्म, कुनै दायित्व तपाईलाई राज्यप्रतिको दायित्व पनि रहँदैन, परिवारप्रतिको दायित्व पनि रहँदैन र सबैभन्दा महत्त्वपूर्ण आफैप्रतिको दायित्व पनि रहँदैन। आफैप्रतिको पनि, किन ऊ कहीँको नागरिक होइन। उसले नागरिकता तिलाञ्जली दिइसक्यो, अब उसले दुईटा चिजको साधना मात्रै गर्दैछ। उसले के त भन्दाखेरिमा ब्रह्म भगवानको भक्ति गर्छ, भगवत प्राप्तिको उसले साधना गर्छ। दोस्रो चाहिँ मृत्युको प्रतीक्षा गर्छ। न कसैले केही भन्दा ऊ दुखी हुन्छ, ऊ न कसैले उसलाई चाहिँ मिठो मिठो खान दिँदाखेरि ऊ प्रसन्न हुन्छ, न उसलाई चाहिँ कसैले गाली गर्दा नि ऊ दुखी हुन्छ। ऊ चाहिँ मानापमान, यो मान र अपमानबाट माथि उठिसकेको हुन्छ, भोक तृष्णाबाट माथि उठिसकेको हुन्छ, संसार र सांसारिकताबाट माथि उठिसकेको हुन्छ। त्यो सन्यासी हो। तर त्यागी चाहिँ त्यो हो जुन व्यक्ति संसारमै छ, संसारमै छ। ऊ असल पिता पनि हो। पिताले गर्नुपर्ने कर्तव्य एक उसले सम्पादन गरेको छ। छोराछोरी पढाउनेदेखि लिएर, श्रीमतीको हेरविचार गर्नेदेखि लिएर, आफ्ना बाउ आमाको हेरविचारदेखि गर्नेदेखि लिएर, राज्यलाई तिर्नुपर्ने कर इत्यादिको दायित्व पनि ऊ पुरा गरिरहेको छ। विवाह सम्बन्धमा पनि गइरहेको छ, सम्पूर्ण काम गरिरहेको छ र विनम्र भावले उसले काम गरिरहेको छ। तर यति गर्दा गर्दै पनि ऊ कर्मफलबाट लिप्त छैन। उसले भन्छ यो मेरो कर्तव्य हो, ईश्वरले मलाई पठाउनु भयो, मैले सबैभन्दा राम्रो कर्म गरिरहेको छु, यो मैले कर्तव्यको चेतनाले गरिरहेको छु। यदि कुनै काम गर्दाखेरि उसलाई कुनै घाटा भयो, मानौ कुनै व्यापारी छ, भयङ्कर उसलाई घाटा गयो भने उसबाट ऊ विचलित हुँदैन, किनभने उसले मैले ठिक तरिकाले गरेँ, गयो त गयो, ईश्वरै छ। यो कर्म गर्न मेरो कर्तव्य हो। कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। कर्म गर्ने मेरो अधिकार हो, फल दिने ईश्वरको काम हो। त्यो फल जब उसको हातमा छ भने त्यो शुभ पनि हुनसक्छ, अशुभ पनि हुनसक्छ। यो चाहिँ कर्मफल त्याग हो। यहाँ सम्पूर्ण कर्ताले सम्पूर्ण कर्म गर्छ। वैदिक र तान्त्रिक दुई प्रकारका कर्महरू छन्। वैदिक रीति अनुसार हामीले जैमिनीय शास्त्र अनुसार चाहिँ कर्म गर्छौँ, धर्म भनेर भन्छौँ नि हामी। तत्र निःश्रेयसो, निःश्रेयस प्राप्तिको मार्ग धर्म हो। जति पनि धर्मका कार्य हुन्, असल क्वालिटी हुन्, सबै गर्छ। तर ती धार्मिक प्रवृत्तिहरूप्रति उसको चेतना ईश्वरीय आदेशलाई अनुसार हुन्छ, उसको आफ्नो संलग्नता हुँदैन। त्यसबाट अभिप्राप्ति हुन्छ कि म स्वर्गको लागि कर्म गर्दैछु उसले भन्दैन, उसले नरकको लागि कर्तव्य गर्दैछु भन्दैन, उसले फलानालाई खुसी पारेर म कर्तव्य गर्दैछु भन्दैन। उसले किन कर्म गर्छ भने किनभने कर्म गर्नुपर्छ। पाश्चात्य दार्शनिक एकजना इम्यानुएल कान्ट भए, उनका 4वटा गोल्डन सूत्रहरू छन्, तपाईँहरूले सुन्नुभएको होला पक्कै पनि। गोल्डनहरू सुन्नु, यस्तो काम गर जुन चाहिँ तुरुन्तै त्यो चाहिँ वैश्विक नियम बन्ने सामर्थ्य राखोस्। उदाहरणको लागि सत्य बोल्नुपर्छ, किनभने संसारभरि नै कसैले नै असत्य बोल भन्दैन। किनभने तपाईँले सत्यम वदः धर्मं चरः स्वाध्यायात्मा प्रमातितव्यः। स्वाध्यायबाट चाहिँ प्रमाद नगर, सत्य बोल।
यिनी सिधा नियमहरू तपाईले तुरुन्त वैश्विक तहमा सबैको लागि लागू गर्न सक्नुहुन्छ। त्यस्तै जब हामी निष्काम भावले भक्तिपूर्वक भगवानको आदेश हो भनेर कर्म गरिरहेका हुन्छौँ, त्यति बेला हामीलाई कुनै प्रकारका कर्मफलको इच्छा हुँदैन। कर्मफलबाट हामी निर्मुक्त भइसकेछ, यो जीवनमा घटित हुन सक्छ। त्याज्यम दोषवदित्येके त्याज्यम दोषवदित्येके कर्म प्राहु मनीषिण यज्ञदान तपः कर्म न ताज्य मिति चापरे। एक थरी विद्वानहरूले हरेक कर्म व्यवधानकारी हुन्छ भनेर ठानेर सबै कर्मबाट सन्यास लिन भनेका छन् भने अर्काले चाहिँ यज्ञ दान तपस्या जस्ता कर्महरूलाई छोड्नु हुँदैन भनेर पनि भनेका छन्। शास्त्रका भिन्न भिन्न गतिहरू छन्। भनेदेखि निश्चयं शृणु मे तात निश्चयं शृणु मे तत्र त्यागे भरत सप्तमा त्यागो हि पुरुष व्याघ्र त्रिविध सम्प्रकीर्तित। अब विद्वानहरूले के भने शास्त्रहरूका यिनी दुई प्रकारका कर्मका बारेमा दुई प्रकारका मत छन्। एउटा शास्त्रका मत के छ भने सन्यासीले सम्पूर्ण कर्म त्याग्नुपर्छ, त्यसपछि कुनै पनि कर्म कर्तव्य शेष रहँदैन उसको लागि भन्छ भने अर्को थरी शास्त्र छ जसले सम्पूर्ण त्याग्नुपर्छ, तर यज्ञ दान तपस्या इत्यादि चाहिँ यस्ता कर्महरू चाहिँ कहिल्यै पनि छोड्नुहुन्न भन्ने शास्त्रहरूको अभिमत छ। भगवान श्रीकृष्ण भन्छ, तर मेरो विचारमा भगवान भन्ने हुन्छ त्यागको विषयमा अब मेरो मत के हो भनेदेखि शास्त्रहरूमा तीन थरीका त्यागहरूबारे परिचर्चा गरिएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ शास्त्रमा तीन थरीका त्यागहरूबारे परिचर्चा गरिएको छ। यज्ञदान तपः कर्म न त्याज्यम कर कार्यमेव तत्। भगवान भन्नुहुन्छ यज्ञदान तपः कर्म न त्याज्यम कार्यमेव तत् यज्ञो दानं तपश्चैव पावनानि मनीषिणाम्। हे अर्जुन, यज्ञ दान तपस्या जस्ता कर्महरू छोड्नुहुन्न, यी गर्नै पर्ने हुन् र यिनले मानिसहरूलाई पवित्रता ल्याउँछन्। अब भगवान श्रीकृष्णको स्पष्ट परिभाषा आयो। यद्यपि सन्यासमा सम्पूर्ण कर्महरू त्याग्नुपर्छ, तर सन्यास लिइसकेपछि पनि यज्ञ दान र तपस्या जस्ता कर्महरू छोड्नु हुँदैन। यज्ञको तात्पर्य यहाँ भगवत भजन गर्नु, ईश्वरमा आफूलाई समर्पित गर्नु, भगवानको अनन्य रागानुग भक्तिद्वारा आफूलाई समर्पित गर्नु र जगत गर्नु पनि यज्ञ नै हो। त्यसै गरी आफैलाई संलग्न गरेर जगतका प्राणीहरूको कल्याणको लागि कर्म गर्नु, आफैलाई दान दिनु, यो दान हो। र तपस्याको अर्थ हो त्यो कर्म गर्न जगत कल्याणको लागि र आत्मकल्याणको लागि जुन प्रयत्न गरिन्छ त्यो प्रयत्न चाहिँ तपस्या हो। र भगवान श्रीकृष्ण भन्नुहुन्छ अर्जुन, सबै कुरा त्याग्नु भनेको चाहिँ यज्ञ दान तपस्या इत्यादिले त्याग्नु भनेको होइन। जुनसुकै परिस्थितिमा पनि व्यक्तिले मानव भइसकेपछि, ऊ चेतनशील भइसकेपछि यज्ञ आदि त गर्नै पर्छ, दान आदि गर्नै पर्छ। तर यो कर्म विशेष गरी गृहस्थीहरूका लागि हो, जसले चाहिँ त्यागमय जीवन बिताउन चाहन्छन् नि तिनीहरूको लागि हो। सन्यासीको लागि यो गौण कर्म हो। सन्यासीको लागि यो गौण कर्म हो। यदि कुनै सन्यासीले यज्ञ दान तपस्या गर्दछ र ऊ भगवतमुखी छैन, उसको जीवनमा त्याग घटित भएको छैन, तपस्या घटित भएको छैन
भनेदेखि ऊ सजिलैसँग संसारको भौतिक तन्त्रमा फस्न सक्छ र त्यस्ता धेरै ठाउँ भएको छ। उदाहरणको लागि श्रीमद् भागवतको पञ्चम स्कन्धमा भरतको प्रसङ्ग लिनुस्। राजा भरत गण्डकीको किनारमा तपस्या गरेका थिए। एक दिन स्नान गर्न गए, अचानक एउटी मृगिणीलाई देखे, त्यसबाट बच्चा जन्मियो। त्यसलाई उठाएर घरमा लिएर आए, पालन पोषण गए। यति निमग्न भए कि अर्को जन्ममा उनी हरिण भएर जन्मनु पर्यो। भनेपछि यदि त्याग जीवनमा घटित भएको छैन भनेदेखि पुनरपि जननम पुनरपि जनन, त्यसले चाहिँ कर्मबन्धनमा फसाउँछ। त्यही भएर सन्यासीहरूका लागि सर्वप्रथम त्याग उसको जीवनमा, सन्यास उसको जीवनमा घटित भइसकेपछि, वितरागी भइसकेपछि, वैरागी भइसकेपछि मात्रै यज्ञ दान तपस्या इत्यादिमा प्रवृत्त हुनुपर्छ। त्यसलाई जीवन मुक्त अवस्थामा हुनुपर्छ। महाराज जनककोमा ऋषि अष्टवक्त्र सत्सङ्गको लागि आउनुभयो। एक दिन भयो, 2 दिन भयो, सत्सङ्ग चलिरहेको थियो। अचानक ठुला ऋषिहरू राजा जनकको दरबारमा थिए, सत्सङ्ग गर्न आएका थिए। अचानक एक दिन सैनिकहरूले आएर महाराज महलमा आगो लाग्यो, महाराज जङ्गल आगो लागिभयो, सबै तथा नाम हुँदैछ। त्यहाँ बसेका धेरै सन्यासीहरू 2 जना बाहेक जति पनि थिए सबै त्यहाँबाट पलायन गरेर भागे। सबैलाई, नामका त सन्यासी थिए, तर सबैलाई मेरो लट्ठी कहाँ छ, मेरो कमण्डलु कहाँ छ, मेरो लङ्गोटी कहाँ छ। आखिर सन्यासी त के हुन्थ्यो र? आखिर त्यही त जलेर, आगो लागेर जले पनि त त्यही जल्थ्यो नि। तर कसैलाई दण्डको पीर लाग्यो, कसैलाई लङ्गोटीको पीर लाग्यो, कसैलाई मृग चर्मको पीर लाग्यो, कसैलाई सुत्ने बिस्तराको पीर लाग्यो। त्याग सजिलै घटित हुँदैन। केवल अष्टवक्त्र र राजा जनक मात्रै त्यहाँ सत्सङ्गमा रहे, अरू सभागार नै खाली रह्यो। ढोङ्गी सन्यासीहरूको बढी बोलबाला हुन्छ। त्याग सजिलो कुरा होइन। जब यहाँ भन्न खोजेको के हो भने, यदि सन्यास जनक र याज्ञवल्क्यले लिने हो भने त्यो सन्यास घटित हुन्छ। किनभने उनी सन्यासी भएर पनि यज्ञ दान तपस्या गर्दाखेरिमा उनीहरूलाई कर्मले बाँध्न सक्दैन। उनीहरूलाई राजपाटमा रहनु र कुटीमा एउटा मृग चर्म अथवा एउटा लङ्गोटीसित रहनुमा केही फरक छैन। तर जसमा त्याग घटित भइसकेको छैन, ऊ एउटा लङ्गोटीको लागि दौडन्छ भन्ने कुरा राजा जनकको घरमा भएको सत्सङ्गले प्रमाणित गर्छ। भनेपछि एतान्यपितु कर्माणि सङ्गं त्यक्त्वा फलानि च कर्तव्यानिति मे पार्थ निश्चितं मतमुत्तमम्। हे पार्थ, यी सबै कर्महरू फलको आशा नराखिकन शुद्ध अन्तर्करणबाट गरिनुपर्छ। उही आयो कुरा भगवानले जति भन्नुभएको थियो। यदि अन्तर्कुन्तर मनको कुनै अन्तर्कुन्तरमा मैले अलिकति पनि यसबाट प्रतिफल पाउनु पर्ने छ भन्ने रहेको छ मनमा भने त्यस्तो आशामा गरिएको त्याग केवल दिखावा मात्रै हुन्छ। त्यहाँ त्याग घटित हुन सक्दैन। र अन्तिम अभिमत यो के हो भनेदेखि, अर्जुन मेरो त्याग र सन्यास दुवै सम्भव छ। तर यदि फलाशा छ मनमा, मैले भविष्यमा यो गर्ने हो त्यो गर्ने हो, हे ईश्वर मलाई यस्तो बनाइदेऊ, मैले सूर्य तिमीलाई पानी दिँदैछु किनभनेदेखि पानीबाट चाहिँ तपाईँ प्रसन्न भएर मलाई धन सम्पत्ति दिनुहोस् भन्ने विचार छ भने त्यो त्याग चाहिँ व्यर्थ हो। वास्तवमा अर्जुन, वास्तविक त्याग भनेको चाहिँ कर्मको फल त्याग हो।
जब कर्मको फल त्याग हुन्छ त्यसपछि कर्म स्वतःमेव गरे पनि नगरे पनि त्यो चाहिँ सन्यासी नै ठहर्छ। मनमा आशा छ भनेदेखि त्यो आशामा कर्मफल चाहिँ बलवान हुन सक्दैन र न सन्यासता घटित हुन्छ न त्याग नै घटित हुन्छ। त्यही भएर सर्वप्रथम चाहिँ त्यागको अभ्यास गर्नुपर्छ। हस्त नमस्कार।